चाणक्य एक दार्शनिक, अर्थशास्त्री र राजनेता थिए जसले भारतीय राजनीतिक ग्रन्थ अर्थशास्त्र लेखे। उनी भारतमा राजनीति विज्ञान र अर्थशास्त्रको क्षेत्रमा एक अग्रणी मानिन्छ किनकि उनले यी क्षेत्रहरूको विकासमा महत्त्वपूर्ण योगदान दिए। चाणक्य, जसलाई कौटिल्य वा विष्णुगुप्त पनि भनिन्छ, पहिलो मौर्य सम्राट चन्द्रगुप्तको दरबारमा एक शक्तिशाली राजनेता थिए र मौर्य साम्राज्यको स्थापनामा निर्णायक भूमिका खेले। एक ब्राह्मण परिवारमा जन्मेका चाणक्यको प्राचीन भारतमा उत्तरी पश्चिमी स्थित तक्षशिलामा शिक्षा प्राप्त भएको थियो, जुन शिक्षाको लागि एक प्राचीन केन्द्र मानिएको थियो। उहाँ अर्थशास्त्र, राजनीति, युद्ध रणनीति, चिकित्सा र ज्योतिषी जस्ता विभिन्न विषयहरूमा गहन ज्ञानसँग एक उच्च शिक्षा प्राप्त व्यक्ति हुनुहुन्थ्यो। एक शिक्षकको रूपमा आफ्नो पेसा सुरु गरी उनी सम्राट चन्द्रगुप्तको एक विश्वसनीय सहयोगी बन्न गए। सम्राटको सहयोगी र सल्लाहकारको रूपमा अभिनय गर्दै उनी चन्द्रगुप्तलाई मगध क्षेत्रको पाटलिपुत्रमा शक्तिशाली नन्द राजवंशलाई पराराष्ट्र गर्न र चन्द्रगुप्तलाई आफ्नो शक्तिहरू सुदृढ गर्न मद्दत गर्न महत्त्वपूर्ण भूमिका खेले। चाणक्यले चन्द्रगुप्तका छोरा बिन्दुसारको सल्लाहकारको रूपमा पनि काम गरे। चाणक्यको जन्म लगभग 350 ईसा पूर्व तक्षशिलामा गरिब ब्राह्मण परिवारमा भएको थियो। उनका बुबाको नाम चाणक र आमाको नाम चानेश्वरी थियो। उनको जन्मस्थानको बारेमा विवरण अस्पष्ट छ। जैन लेखक हेमचन्द्रका अनुसार चाणक्यको जन्म गोल्ला क्षेत्रको चाणक गाउँमा चानिन र उनकी पत्नी चानेश्वरीको घरमा भएको थियो, जबकि अन्य स्रोतहरूका अनुसार उनका बुबाको नाम चाणक थियो। चाणक्य तक्षशिला उत्तर पश्चिमी प्राचीन भारत वर्तमान पाकिस्तानमा स्थित एक प्राचीन शिक्षा केन्द्रमा शिक्षित हुनुभयो। उनी अर्थशास्त्र, राजनीतिक विज्ञान, युद्ध रणनीति, चिकित्सा र ज्योतिषी सहित विभिन्न विषयहरूमा एक राम्रो ज्ञानसँग हुर्के। यो पनि मानिन्छ कि उनी ग्रिक र फारसी शिक्षाको तत्त्वहरूसँग परिचित थिए। उहाँसँग वेद साहित्यको बारेमा पनि पूर्ण ज्ञान थियो। आफ्नो शिक्षा पुरा गरेपछि उनी तक्षशिलामा राजनीतिक विज्ञान र अर्थशास्त्रको एक शिक्षक वा आचार्य बने। मौर्य साम्राज्यको उदय हुनुभन्दा पहिले उत्तर भारत नन्द साम्राज्यको शासनमा थियो। उचित प्रशासनको कमीको कारण नन्द साम्राज्यको राजाले जनतालाई शोषण गरिरहेको थियो। आफ्नो शिक्षा पुरा गरेपछि चाणक्यले तक्षशिला नालन्दा नजिकैका क्षेत्रहरूमा एक शिक्षकको रूपमा काम गर्न थाले। चाणक्यको एक दृढ विश्वास थियो कि एक महिला जो शरीरबाट सुन्दर छ मात्र एक रातको लागि तपाईँलाई खुसी राख्न सक्नुहुन्छ, जबकि एक महिला जो आफ्नो आत्माबाट सुन्दर हुनुहुन्छ तपाईँलाई जीवनकालसम्मको लागि खुसी राख्न सक्नुहुन्छ। त्यसैले उनले आफ्नो ब्राह्मण वंशको यशोधरा नामकी केटीसँग विवाह गर्ने निर्णय गरे। यशोधरा त्यति सुन्दर थिएनन् र उनको छालाको कालो रङका कारण केही मानिसहरूले उनलाई हेप्ने गर्थे। यशोधराले चाणक्यसँगको साथमा आफ्नो भाइको घरमा एक समारोहमा जाने निर्णय गरे। सबैले चाणक्यको गरिबीको मजाक उडाए। यशोधरा यो स्थितिबाट दुःखी भइन्, त्यसैले यशोधराले चाणक्यलाई राजा धनानन्दलाई भेट्न र उपहारको रूपमा केही पैसा लिन सल्लाह दिए। त्यति बेला मगधका साम्राज्य धनानन्दले पुष्पपुरीमा ब्राह्मणहरूको लागि खानाको व्यवस्था गरेका थिए। चाणक्यले अखण्ड भारतको बारेमा सुझाव दिएर राजा धनानन्दबाट केही उपहार प्राप्त गर्ने इच्छामा भोजमा भाग लिए। त्यो बेला ग्रिक विजेता एलेक्जेन्डर द ग्रेटले भारतीय उपमहाद्वीपहरूलाई आक्रमण गरिरहेका थिए। एलेक्जेन्डर द ग्रेटले हिन्दू साम्राज्यहरू एक नभएकाले दमादम युद्ध जित्दै गएका थिए। तर धनानन्द एक धेरै अहङ्कारी राजा थिए र उनले चाणक्यको घिनलाग्दो अनुहार देखेर अपमान गरे र उनको सुझावलाई सिधै अस्वीकार गरे। तब चाणक्य धेरै क्रोधित भए र नन्द साम्राज्यलाई नष्ट गर्ने वाचा गरे। यो भनिएको छ कि चाणक्य व्यक्तिगत रूपबाट राजा नन्दबाट दुखी थिए र यो चाणक्यले जबसम्म शासक धनानन्दको साम्राज्य नष्ट गरिँदैन तबसम्म आफ्नो लामो टुप्पीलाई नबाडिकन राख्नको लागि शपथ लिए। तब धनानन्दले आफ्नो सेनाहरूलाई चाणक्यलाई गिरफ्तार गर्न आदेश दिए, तर चाणक्य त्यहाँबाट भागे।
धनानन्दको दरबारबाट भागेपछि चाणक्य सफलतापूर्वक लुकेर मगध वरपर बस्न थाले। यस समयमा चाणक्य आफ्नो प्रतिद्वन्दी धनानन्दको छोरा पबतासँग मित्र बनाए। चाणक्य पबताको दिमागलाई जित्न सक्षम भए र शाही औँठी प्राप्त गर्न सक्षम भए र जङ्गलतिर गए। चाणक्यले त्यो शाही औँठीबाट 80 करोड सुनका सिक्काहरू कमाउन आफ्नो बुद्धि प्रयोग गरे। जङ्गलमा एउटा खाल्टो खनेर धेरै सुनका सिक्काहरू सुरक्षित राखेर उनी एक व्यक्तिको खोजीमा गए जो सफलतापूर्वक धनानन्दलाई समाप्त गर्नमा मद्दत गर्न सक्छन्। चाणक्य त्यस्तो व्यक्तिको खोजीमा थिए जो धनानन्दको नन्द राजवंशलाई जराबाट नष्ट गर्न सक्दछ। खोज्दै गर्दा चन्द्रगुप्त भनिने केटो चाणक्यको आँखामा देखियो। चन्द्रगुप्तमा एक राजा र एक महान योद्धाका दुवै गुणहरू थिए। चाणक्यले 1000 सुनका सिक्का चन्द्रगुप्तका पालन पोषकलाई दिए र चन्द्रगुप्तलाई उनीसँग जङ्गलमा लगे। चाणक्य धनानन्दको टाउको हटाउन 2 हतियार लिएर तयार थिए। एउटा चन्द्रगुप्त र अर्को धनानन्दको छोरा पबता थियो। चाणक्यले ती 2 मध्ये एकलाई तालिम दिने र उनलाई सम्राट बनाउने निर्णय गरे। उनीहरूलाई परीक्षण गर्नको लागि उनीहरूमध्ये प्रत्येकलाई एक ऊनको धागो घाँटी वरिपरि लगाउनको लागि भने। एक दिन जब चन्द्रगुप्त सुतिरहेका थिए उनले पबतालाई चन्द्रगुप्तलाई नउठाइकन चन्द्रगुप्तको ऊनी धागो तोड्न र हटाउन भने। पबता यो कार्य पुरा गर्न असफल भए। केही समयपछि जब पबता सुतिरहेको थियो चाणक्यले चन्द्रगुप्तलाई पबतालाई नउठाइकन पबताको ऊनी धागो तोड्न र हटाउन भने। चन्द्रगुप्तले पबताको टाउको काटेर ऊनी धागा निकाले। चाणक्य चन्द्रगुप्तको प्रति गर्व गरे। अर्को 7 वर्षसम्म चाणक्यले चन्द्रगुप्तलाई तालिम दिए र सल्लाह दिए। जब चन्द्रगुप्त युवा भए चाणक्यले आफ्नो धनको उपयोग गरेर सेना भेला गरे। चाणक्यले उनलाई 7 वर्षसम्म कडा सैन्य तालिम दिए। चाणक्यको मार्गनिर्देशनमा चन्द्रगुप्त एक सक्षम योद्धा बने। चाणक्य सधैँ धनानन्दको नन्द राजवंशको पतन र मौर्य साम्राज्य स्थापित गर्न चाहन्थे। चन्द्रगुप्तले हतारमा केही नसोचिकन एउटा सानो सेना बनाएर मगधमाथि आक्रमण गरे जो नन्दहरूको राजधानी थियो। तर चन्द्रगुप्तको सानो सेना नन्दको विशाल सेनाको अगाडि कुच्लियो। हारपछि चाणक्य र चन्द्रगुप्त निराश हुँदै घुम्न थाले। राजधानी पाटलिपुत्रको वरिपरि सीमा कब्जा नगरी चन्द्रगुप्तले आक्रमण गरेकोले चन्द्रगुप्तले पश्चाताप गरे। चाणक्यको सल्लाह सुनेर चन्द्रगुप्तले पहिले सीमाहरूमा आक्रमण गरे र उनीहरूलाई आफ्नो नियन्त्रणमा लिन थाले। चन्द्रगुप्तले जङ्गलका मानिसहरूलाई जो उद्देश्यविहीन घुमिरहेका थिए उनीहरूलाई आफ्नो सेनामा सामेल गर्ने तालिम दिने प्रयास गरे। जब सेना पुरै तयार भयो चाणक्यले सुनका सिक्का निकाल्ने निर्णय गरे जुन उनले जङ्गलमा लुकाएका थिए र सेनालाई सबै आवश्यक सामान र हतियार प्रदान गरे। यसो गरेर चाणक्यले सेनालाई बलियो बनायो तर केही सिमानामा रहेका साना राजाहरू चन्द्रगुप्तको सेनामा सामेल हुन सहमत भएनन्। चाणक्यले त्यस्ता राजाहरूलाई विषालु केटीहरू प्रयोग गरी मारे। जैन ग्रन्थहरूमा उल्लेख गरिएको एक लोकप्रिय पौराणिक कथा अनुसार चाणक्यले सानै उमेरदेखि उनले चुनेका केटीहरूको खानामा बिखको सानो मात्रा मिसाउन गर्दथे। ती केटीहरूलाई बिख कन्या भनिन्थ्यो र उनीहरूको चुम्बनले मात्र पनि दुश्मन राजाहरूलाई मार्नको लागि पर्याप्त थियो। चाणक्यले धेरै चतुर र गणनात्मक चाल लिए र नन्दको नेतृत्वमा रहेका सबै सीमा स्थानहरूको नियन्त्रणमा लिए। सही समयदेखि चन्द्रगुप्तले मगध राजधानी पाटलिपुत्रमा आक्रमण गरे र सफलतापूर्वक धनानन्दको हत्या गरे। धनानन्दको मृत्युपछि चन्द्रगुप्तले नन्द राजवंशलाई उखालेर मौर्य साम्राज्यको स्थापना गरे। यस प्रकार चाणक्यको एक एकीकृत भारतीय साम्राज्यको सपना साकार हुन थाल्यो। एकै समयमा धनानन्दसँग उनको बदला पनि समाप्त भयो। चन्द्रगुप्त मौर्य साम्राज्यको सम्राट बनेपछि चाणक्य प्रधानमन्त्री बने। चाणक्यले साम्राज्यमा बलियो शासनको लागि एक सक्षम मन्त्रीमण्डल बनाए। उनले सबै मन्त्रीहरूलाई छुट्टै मन्त्रालय प्रदान गरे। उनले नागरिकहरूको कल्याणको लागि सबै सम्भव सुविधाहरू प्रदान गरे। चाणक्यले चन्द्रगुप्तको साथमा
पुरुष अङ्गरक्षकहरूको मात्र नभएर महिला अङ्गरक्षकहरू पनि नियुक्त गरे। मौर्य साम्राज्यमा महिला अङ्गरक्षक हुने पहिलो राजा चन्द्रगुप्त बने। चाणक्यको प्रधानमन्त्रीको नेतृत्वमा राजा चन्द्रगुप्त मौर्यले उत्तर पश्चिममा इरान र दक्षिणमा कर्नाटक वा मैसूर राज्यको चरम सीमासम्म सबै भूमि कब्जा गरे। राजा चन्द्रगुप्तको जीवनको चिन्ता गर्दै चाणक्य पहिलेदेखि नै चन्द्रगुप्तको खानामा बिखको एक सानो मात्रा खुवाउनुहुन्थ्यो। खाना विषाक्त गर्नु र आफ्नो दुश्मनलाई मार्नु त्यति बेला सामान्य थियो। जैन ग्रन्थहरूमा उल्लेख गरिएको एक लोकप्रिय पौराणिक कथा अनुसार चाणक्य सम्राट चन्द्रगुप्तद्वारा खाएका खानामा बिखको सानो मात्रा मिसाएर दुश्मनहरूद्वारा सम्भावित मार्ने प्रयासको विरुद्ध आफ्नो प्रतिरक्षाको निर्माणको गर्नको लागि यस्तो गरिएको थियो। चाणक्यले चन्द्रगुप्तको खानामा केही बिख हालेका थिए ताकि चन्द्रगुप्त विषादी खाना पचाउन सकोस्। तर एक दिन चन्द्रगुप्तकी श्रीमती दुर्धाराले गल्तीले चन्द्रगुप्तको खाना खाए जसमा राम्रो मात्रामा बिख थियो। खानाको बिखले चाँडै काम गरियो र रानी ढल्यो र केही मिनटभित्र मरे। रानी त्यति बेला गर्भवती थिइन्। गर्भमा रहेका नवजात शिशुलाई बचाउन चाणक्यले पेट खोलेर बच्चा निकाले। यो शिशुको नाम बिन्दुसार थियो। चन्द्रगुप्तपछि चाँडै बिन्दुसार मौर्य साम्राज्यको नयाँ सम्राट बने। चाणक्य बिन्दुसारका लागि प्रधानमन्त्री बने र केही वर्ष बिन्दुसारको सल्लाहकारको रूपमा सेवा गरे। तर सुबन्धु चाणक्यसँग ईर्ष्या गर्थे। सुबन्धु बिन्दुसारको दरबारमा एक साधारण मन्त्री थिए। सुबन्धु सधैँ प्रधानमन्त्री बन्ने चाहना राख्थे। एक दिन सुबन्धुले बिन्दुसारलाई उनको जन्मको कथा सुनाउँदै थिए। बिन्दुसार चाणक्यसँग क्रोधित भए जब बिन्दुसारलाई थाहा भयो कि चाणक्य उनको आमाको मृत्युको कारण थियो। राजाको क्रोध देखेर चाणक्यले सबै त्याग्ने र बलिदान गर्ने निर्णय गरे र पातालीपुत्र हालको पटना नजिकको जङ्गलमा गएर बसे। केही दिनपछि बिन्दुसारले आफ्नो गल्ती गरेको थाहा पाएपछि पश्चाताप गरे। तर अब धेरै ढिलो भइसकेको थियो। चाणक्य जङ्गल नजिकै एउटा सानो झुपडीमा एक भिक्षु जस्तै बस्दै थिए। बिन्दुसारले सुबन्धुलाई जङ्गलमा गएर चाणक्यलाई फिर्ता ल्याउन आदेश दिए। तर चाणक्यको आगमन सुबन्धुलाई पटक्कै मन परेको थिएन। जब सुबन्धुले जङ्गलमा चाणक्यको झुपडी भेटाए सुबन्धुले चाणक्यलाई जङ्गलमा नै जलाइदिए। यस प्रकार चाणक्यले सुबन्धुको षड्यन्त्रबाट आफ्नो ज्यान गुमाए। चाणक्यको हत्या गरेपछि सुबन्धुले दरबारमा झुटो बोले र चाणक्यले अपमानको सामना गर्न नसकेर आत्महत्या गरेको भनेर भने। चाणक्यको मृत्यु ईसा पूर्व 2075 भयो। चाणक्यको मृत्युको बारे विवरण अझै रहस्यमय छ। उनले एक लामो जीवन बिताए तर यो स्पष्ट छैन कि उनी वास्तवमा कसरी मरे। एक पौराणिक कथा अनुसार चाणक्य जङ्गलमा सेवानिवृत्त भए र बोकै बसेर मरे भनेर लेखिएको छ। चाणक्यले सडकबाट चन्द्रगुप्तलाई राजा बनाए र मौर्य साम्राज्यको स्थापना गरे। तर उनको आफ्नै राज्यको जनताद्वारा उनी मारिएको थियो। एक विद्वान व्यक्ति धेरै विषयहरूको ज्ञाता चाणक्यले ग्रन्थ अर्थशास्त्र जसले आर्थिक नीति, सैन्य रणनीति, समाज कल्याणको मुद्दाहरू र अन्य महत्त्वपूर्ण विषयहरूको अन्वेषण लेखे। यो लेखले कसरी युद्ध, अकाल र महामारीको समयमा राज्यको व्यवस्थापन कसरी गर्ने भनेर सल्लाह गरिएको थियो। आचार्य चाणक्यको अर्थशास्त्र, कल्याण, वित्तीय र मौद्रिक नीतिहरू, युद्ध रणनीतिहरू र अन्तर्राष्ट्रिय सम्बन्ध सहित विभिन्न विषयहरूसँग सम्बन्धित छ। जबकि नीतिशास्त्र अवस्थित शास्त्रहरूबाट उनको सङ्ग्रहको रूपमा मानिन्छ। उनले दिएका केही प्रसिद्ध भनाइहरू यस प्रकारका छन्। कुनै व्यक्तिको भविष्यलाई उसको वर्तमान परिस्थितिले कहिले पनि नजाच्नुहोस्, किनकि कोइलालाई चम्किलो हिरामा परिवर्तन गर्ने शक्ति समयसँग हुन्छ। एक व्यक्ति धेरै इमान्दार हुनु हुँदैन। सिधा रुख सधैँ पहिले काटिन्छ र इमान्दार मानिसहरूलाई पहिले काटिन्छ। जबसम्म दुश्मनको कमजोरी थाहा हुँदैन त्यो दुश्मनलाई सधैँ मैत्रीपूर्ण वातावरणमा राख्नुपर्छ। हाम्रो शरीर एक दिन खरानी हुनेछ। धन स्थायी छैन र मृत्यु सधैँ नजिकै छ। त्यसैले हामी राम्रो कार्यहरूमा संलग्न हुनुपर्छ। यी सातलाई निन्द्राबाट कहिल्यै बिउजाउनु हुँदैन। सर्प, बाघ, दस्ने किरा, सानो बच्चा, राजा, अन्य मानिसहरूको स्वामित्वमा रहेको कुकुर,
र मूर्ख मानिस। सधैँ अरूको गल्तीहरूबाट सिक्नुहोस्। ती सबै गल्ती आफै गर्नको लागि तपाईँ धेरै लामो समयसम्म बाँच्न सक्नुहुन्न। तपाईँको बच्चालाई पहिलो 5 वर्षसम्म एक प्रिय जस्तै व्यवहार गर्नुहोस्। 5 वर्षपछि उनीहरूलाई गाली गर्नुहोस्, तर जब उनीहरूको उमेर 16 हुन्छ उनीहरूलाई एक साथी जस्तै व्यवहार गर्नुहोस्। तपाईँका हुर्केका बच्चाहरू तपाईँको सबैभन्दा राम्रो साथी हो। धन्यवाद।